ओम शान्ति। आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। नेपालको विभिन्न स्थानमा रहेका अत्यन्तै प्रख्यात शिवालयहरू भ्रमण गर्ने क्रममा आज पनि यहाँहरूलाई हामीले एउटा विशेष श्रृङ्खला अर्थात् एउटा विशेष स्थानमा ल्याइ पुर्याएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले मेरो पछाडि देखिरहनु भएको छ विश्वकै सर्वाधिक तीर्थस्थल भनेर चिनिने श्री गलेश्वर धाम शिवालयको। विशेष गरेर अहिले हामी गण्डकी प्रदेशको म्याग्दी जिल्ला अन्तर्गत बेनी नगरपालिकाको गलेश्वर भन्ने स्थानमा आइसकेका छौँ। यस स्थानलाई गेटवे टु मुक्तिनाथ भनेर पनि चिनिन्छ, किनकि मेरो अगाडिको बाटोबाट यदि हामी उत्तरतर्फ जान्छौँ भने सुन्दर जोमसोम, कागबेनी, मुस्ताङ र त्यसपछि मुक्तिनाथ को सहरमा हामी पुग्न सक्छौँ। एउटा भक्ति भावनाले ओतप्रोत भएको वातावरण हामीले यहाँ प्राप्त गरिरहेका छौँ। अब हामी भित्र जानेछौँ। यस विश्वकै सर्वाधिक तीर्थस्थल गलेश्वर धाम मन्दिर किन विश्वकै सर्वाधिक तीर्थस्थल भनेर यो बोर्डमा लेखेको छ, हामी त्यसको रहस्य पनि निकाल्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, हामी भित्र जाउँ। सर, यहाँको छोटो परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम रामबहादुर बानिया, यो गलेश्वर शिवालय क्षेत्र विकास कोषको कार्यालय सचिव। विगत 6 वर्षदेखि यहाँको कार्यालय सचिव पदमा म काम गरिरहेको छु। हजुर आदरणीय सचिवज्यू, विशेष यो छायाङ्कन गर्ने क्रममा हामीले देखिरहेका छौँ यहाँ सयौँ हजारौँ भक्तहरू आउने जाने क्रम जारी नै रहेको छ।
यत्रो ठुलो एउटा यो परिसरको यो मन्दिर समितिको यहाँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यहाँ कुनै स्थानीय सरकार, प्रादेशिक सरकार या राज्यद्वारा या यहाँहरूले आफ्नै समिति या व्यक्तिगतद्वारा यसलाई अगाडि बढाइरहनु भएको छ? कस्तो छन् गतिविधिहरू? पक्कै पनि यो गलेश्वर शिवालय क्षेत्र विकास कोष नामको संस्था यो चाहिँ 2057 सालमा दर्ता भएर आजको दिनसम्म रहिरहेको छ। यो यसमा चाहिँ एउटा समिति छ, तपाईँको प्रबन्ध समितिले चाहिँ यहाँका कर्मचारी सबै चाहिँ व्यवस्थापन गरेर यहाँको सबै पूजादेखि लिएर यहाँको हरेक व्यवस्थापन त्यसरी भइरहेको छ। यहाँहरूलाई कस्तो लाग्छ यहाँको व्यक्तिगत जीवनमा यसरी एउटा धर्मको पुण्य कार्य गरिरहँदाखेरि यहाँलाई कस्तो अनुभव हुन्छ? होइन, म आफूले एकदमै भाग्यमानी ठान्छु। यत्रो यो पवित्र तीर्थस्थलमा आफूले एउटा काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो पवित्र तीर्थस्थलको बारेमा यो ब्रह्मकुमारी कोषबाट यहाँको बारेमा सबै देखाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुर। गुरु नमस्ते, यहाँको शुभ नाम? नमस्कार, म चन्द्रमणि आचार्य, गलेश्वर महादेव शिवालय मन्दिरको मुख्य पुजारी। विगत 5 वर्षदेखि गलेश्वर भगवानको सेवा पूजा वन्दना गर्दै आएको छु। विशेष यो मन्दिर कति बजे बिहान खुल्ने गर्दछ र बेलुका कति बजे बन्द हुने गर्दछ? गलेश्वर महादेवको शिवालयको मन्दिर प्रातःकाल 4 बजेदेखिबाट गलेश्वर भगवानको मन्दिर खुला हुनेछ भने सन्ध्याकालीन आरती भइसकेपछि प्रातः 4 बजीसम्मको लागि गलेश्वर महादेवको मन्दिर बन्द रहनेछ। गुरु, हामीले देखिरहेका छौँ यो स्थलको वास्तविकता अर्थात् यसको महत्त्व, किनकि यहाँ हजारौँ व्यक्तिहरू अहिले पनि यस परिसरभित्र छन्। विशेष यहाँले शिवलिङ्गलाई पूजाआजा कसरी गर्नुहुन्छ? कुन विधि अपनाउनुहुन्छ? विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम देवादेव महादेव गलेश्वर भगवानको पूजा गर्नको लागि हामी वैदिक परम्परा अनुसार नै हामीले पूजा गर्दै आएको छौँ। विगतमा पनि वैदिक परम्परा अनुसार यहाँ पूजा हुँदै आएको थियो भने अहिले पनि हामीले वैदिक परम्परा अनुसार नै यहाँ हामीले पूजा पद्धति सञ्चालन गर्दै गरेका छौँ। र विशेष भगवानलाई भोग अर्पण गराउँदा या प्रसादको रूपमा के कस्ता सामग्रीहरू तयार हुन्छ यहाँ? गलेश्वर भगवानलाई भोग प्रसाद अर्पण गर्नको लागि मेन त पहिले सुरुवातमा चाहिँ गलेश्वर भगवानलाई चाहिँ कालीगण्डीको जल ल्याएर शालिग्राम भगवान, यहाँभित्र शालिग्राम भगवान पनि हुनुहुन्छ। देवादेव गलेश्वर महादेव साक्षात् आफै प्रकट हुनुभएको चाहिँ शिवलिङ्ग गलेश्वर भगवान शिवजी हुनुहुन्छ। उहाँले कालीगण्डीको जलले स्नान गराइन्छ। स्नान गराइसकेपछि उहाँलाई दुध, दही, घिउ, मह, चिनीले पञ्च स्नान गराइसकेपछि भगवानलाई चन्दन, बेलपत्र, श्रीखण्ड चन्दन आदिले भगवानलाई चाहिँ चन्दन श्रृङ्गार भइसकेपछि भगवानको भोग लगाइन्छ, आरती अनि भोग लगाइन्छ। भोगको लागि हाम्रो चाहिँ यहाँ परम्परागत चल्दै आएको एउटा चाहिँ रोट हुन्छ, ठुलो केमा रोट पनि चढाइन्छ। अनि भगवानलाई चाहिँ फलफुल, विभिन्न खालका फलफुलहरूले पनि भगवानलाई चाहिँ यहाँ भोग लगाइन्छ र चाहिँ मालपुवाहरू पनि भगवानलाई यहाँ भोग लगाइन्छ। अनि त्यस्तै गरी मालपुवा अपुङ्गहरू पनि भगवानलाई चाहिँ यसरी यहीँ भगवानलाई भोग लगाएर अनि भगवानको आरती गरिसकेपछि आगन्तुक भक्तजनहरूको लागि प्रसाद वितरण, पञ्चामृत वितरण र टीका प्रसाद वितरण गरिन्छ। त्यो सारा यो बेलुकासम्म यो चलि नै रहन्छ। त्यसपछि बेलुकापछि भगवानको आरती भइसकेपछि बेलुकाको पनि प्रसाद वितरण भइसकेपछि अनि मन्दिर चाहिँ बन्द रहन्छ। अत्यन्तै सुन्दर, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। धन्यवाद सर, यहाँको छोटो परिचय दिनुहोस् न। मेरो नाम बमबहादुर पुन, म यही गलेश्वरमै बस्छु। म यस क्षेत्र विकासको आमन्त्रित सदस्य 3 कार्यकाल, कोषाध्यक्ष 11 वर्ष र अहिले उपाध्यक्षमा कार्यरत गरिरहेको छु। आदरणीय उपाध्यक्षज्यू, विशेष अहिले हामी यो सुन्दर म्याग्दी जिल्लाको सुन्दर स्थानमा छौँ। हामीले यहाँ देखिरहेका छौँ यो सुन्दर मन्दिरमा हजारौँ पर्यटकहरू साथै भक्तहरू हुनुहुन्छ। यो मन्दिरको स्थापना कालको विषयमा यहाँले छोटकरीमा भनिदिनुहोस् न। यो मन्दिर त यो अनन्तकालदेखि नै हो। यो पूर्वकाल हामीलाई यस बारेमा भन्न सकिँदैन, तर यसमा चाहिँ एकदमै अनौठो खालको र शक्तिशाली मन्दिर भएको हुनाले दर्शन गर्ने भक्तहरू धेरै आइराख्नुहुन्छ र उहाँहरूको भक्कलको लागि पनि आउनुहुन्छ र विवाह वर्तन र हरेक आफ्नो गरे दशाहरू पनि शान्ति हुने भएको हुनाले भक्तजनको भिड लाग्ने गरेको छ। गण्डकी प्रदेश 4 को एकदमै अलौकिक तीर्थस्थल भएको र मुक्तिनाथ गेट भनेर पनि हामीले चिन्ने गर्छौँ।
हामीलाई अत्यन्तै खुसी लागिरहेको छ यो मन्दिर भ्रमण गर्दाखेरि। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद मेरो पनि। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्य आज एकदमै विशेष रहेको छ, किनकि यहाँहरूले पनि पक्कै पनि अनुभव गर्नुभएको छ। आज हामी विशेष प्रकृतिको एकदम सान्निध्यतामा साथसाथै हिमालको पनि काखमा आइपुगेका छौँ। आजको अध्यायमा यहाँहरूले देख्नुभयो कसरी हामी यो गलेश्वर महादेव मन्दिरको दर्शन गऱ्यौँ। साथसाथै विश्वकै सर्वाधिक तीर्थस्थलको रूपमा प्रख्यात यस स्थलको आफ्नै एउटा महत्त्व रहेको हामीले अनुभव गरेका छौँ। हाम्रो यस मन्दिरको नजिकै कालीगण्डकीको नदी पनि रहेको छ, चारैतिर पहाड रहेको छ र अबको श्रृङ्खलामा हामी सकेसम्म माथिको क्षेत्रमा गएर यहाँहरूलाई हिमालको पनि अनुभव गराउने प्रयास गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष एउटा चट्टानमा उभिरहेका छौँ। यो चट्टानमा स्व उत्पत्ति भएको शिवलिङ्गको पनि दर्शन गरेका छौँ। यहाँ हजारौँ पर्यटकहरू र धर्मावलम्बीहरूको आवत जावत बिहानदेखि नै भइरहेको छ, किनकि विशेष गेटवे टु मुक्तिनाथको रूपमा यो ठाउँ अत्यन्तै प्रसिद्ध रहेको छ। यहाँहरू जब घरबाट निस्किनुहुन्छ र नेपालको अधिराज्यभरि तीर्थस्थलको लागि जानुहुन्छ भने आदरणीय दर्शक महानुभावहरू, यो स्थल भ्रमण नगरिकन यहाँहरूको तीर्थ सफल सायद हुँदैन जस्तो हामीले अनुभव गरेका छौँ। आउनुहोस्, यो स्थलमा प्रवेश गरिसके पश्चात यहाँहरूलाई अति नै आनन्दमयको अनुभव हुनेछ। यति भन्दै आगामी श्रृङ्खलामा हामी पुनः यहाँहरूलाई यस्तै रोचक तथा रमणीक मन्दिरहरू दर्शन गराउने बाचा राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। म विनोद अग्रवाल लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। ओम शान्ति। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। कस्तो लागिरहेको छ आदरणीय दर्शकबिन हाम्रो यो शिवालय रहस्य कार्यक्रम, जसमा शिव बाबाको निकट पुग्ने हाम्रो यो अभ्यास रहेको छ, प्रयास रहेको छ। त्यसै सन्दर्भमा नेपालको विभिन्न स्थानमा रहेका शिवालयहरू हामी दर्शन गरिरहेका छौँ। पक्कै पनि कार्यक्रमबाट यहाँहरूलाई धेरै मनोरञ्जन तथा धेरै ज्ञानका कुराहरू मिलिरहेको छ। र भनिन्छ हीरे मोती जवाहरात तो सेठ लोग भी पहनते हैं, हीरे मोती और जेवरात तो सेठ लोग भी पहनते हैं, हम तो शिव भोले के भक्त हैं इसीलिए रुद्राक्ष पहनते हैं। हो आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा नेपालको हिमाल तथा पहाडी भेगको सिमानामा रहेको म्याग्दी जिल्लामा अवस्थित श्री गलेश्वर महादेव मन्दिरको भर्खरै हामीले दर्शन गरेका छौँ। आउनुहोस्, यस मन्दिरसँग सम्बन्धित केही आध्यात्मिक चिन्तन हामी अघि बढाउँ र आज पनि यी कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ आदरणीय अप्सरा दिदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। दिदी, विगतका केही श्रृङ्खलाहरूदेखि हामीले आध्यात्मिक चिन्तन गरिरहेका छौँ। परमात्माको नजिक पुग्नको लागि जुन हाम्रो यो उद्देश्य रहेको छ, त्यसको धेरै गहिराइमा पुगेर हामीले आफ्नो मानसिकता, हाम्रो सोचलाई परिवर्तन गर्दै गर्दाखेरि अर्को एउटा प्रश्नले कतै कतै हामीलाई एउटा अड्कलमा, एउटा रुकावटमा एउटा पुर्याएको छ कि शिवलिङ्ग अर्थात् शिवालयहरूमा जाँदाखेरि साधु सन्यासीलाई देख्छौँ। अधिकांश क्षेत्रमा, अधिकांश शिवालयमा रुद्राक्षको माला लगाएर भक्तजनहरूले शिवलाई प्रसन्न गर्ने एउटा प्रयास गरिरहेको हामीले देखेका छौँ। रुद्राक्षको मालाको अर्थ के रहेको छ? कसरी शिवसँग यो सम्बन्धित रहेको छ त? धन्यवाद। वास्तवमा रुद्र शब्द परमात्मा शिवको नाम हो। यो कर्तव्यवाचक नाम रुद्र शिव पुराणमा पनि भनिएको छ, जब म ब्रह्माको ललाटबाट प्रकट हुनेछु तब मेरो नाम रुद्र रहनेछ। रु भनेको परमात्मा शिव, द्र भनेको दुःख दरिद्रलाई नष्ट गर्नेवाला र रुद्र अक्षय, अक्षय भनेको शाब्दिक अर्थ आँसु हुन्छ, अथवा परमपिता परमात्मा शिव भगवानको आँखाबाट निस्किएको आँसु भनिन्छ। भगवान जब एकदमै डिप मेडिटेसन संसारको
एउटा परिवर्तनको लागि ध्यानस्थ हुनुहुन्थ्यो र यो संसारको समस्त संसारको दुःखलाई देखेर उहाँको आँखाबाट एउटा आँसु खसेको थियो र त्यो आँसुको जो बिन्दु छ अथवा बीज छ त्यस बीजबाट उम्रेको वृक्ष अथवा त्यो रुद्राक्ष एउटा दाना भयो र त्यो दानाबाट फेरि वृक्ष उम्रियो र रुद्राक्षको फल फल्यो भन्ने एउटा पौराणिक मान्यता छ। वास्तवमा यसको वैज्ञानिक अथवा यसको आध्यात्मिक रहस्य के हो त भन्दा परमात्मा शिव बाबा जब सृष्टिमा आउनुहुन्छ प्रजापिता ब्रह्माको मानवीय तनमा तब उहाँको कार्य एउटा रुद्र रूपको हुनेछ सृष्टि परिवर्तनको सिलसिलामा र उहाँको आँखाबाट जो दृष्टिबाट जो जीवात्माले त्यो शक्तिलाई धारणा गर्दछन् ती आत्माहरू पवित्र आत्माहरू नै रुद्राक्ष हुन् अथवा रुद्रको आँखाबाट जन्मेको शिव बाबाको बच्चा पवित्र आत्मरूपी दाना हैन। त्यसैले यो रुद्राक्षमा 108 दाना हुन्छन् यो मालामा त्यो 108 परमात्मा शिवका अत्यन्त पवित्र अति योगी शिव परमात्मा समान आत्माहरूको प्रतीक हो त्यो जसलाई भक्तहरूले स्मरण गर्दछन्। शिवका भक्तहरूले पनि त्यो माला लगाउँदछन्। वास्तवमा यो शिवको भक्तहरूले यो माला लगाउँदछन्। हरेक व्यक्तिको एउटा साइन हुन्छ नि, नेताजीको आफ्नै साइन हुन्छ, चिन्ह हुन्छ, विभिन्न धर्मका व्यक्तिहरूको आफ्नै एउटा सङ्केत हुन्छ। त्यस्तै परब्रह्म परमात्मा शिव बाबालाई मान्ने शैव सम्प्रदायका व्यक्तित्वहरूको पनि यो एउटा साइन हो, चिन्ह हो, अथवा यो परमात्मा शिव बाबालाई प्रचार गर्ने अथवा शिव भक्तको यो सङ्केत पनि हो। भनिन्छ यो रुद्राक्षको माला लगाउँदा यो शारीरिक र वैज्ञानिक दृष्टिकोणले पनि जब रुद्राक्षको माला लगाइन्छ यसबाट ब्लड प्रेसर नर्मलमा हुने व्यक्तिलाई कस्मिक एनर्जी प्राप्त हुन्छ भन्नाले ब्रह्माण्डीय शक्ति इथर ऊर्जा उसलाई प्राप्त हुन्छ भन्ने पनि मान्यता छ। त्यसैले पनि यो रुद्राक्षको माला लगाइन्छ। यो पर्वतीय क्षेत्रमा जहाँ परमात्मा शिवको मन्दिर हुने गर्दछन् ती क्षेत्रमा यो रुद्राक्ष बढी पाइन्छ। अक्सर गरेर परमात्मा शिवका भक्तहरूले यो माला लगाउँछन्। मालाको अर्थ परमात्मालाई निरन्तर याद गर्नको लागि सजिलो होस् भनेर पनि जपको लागि पनि यो माला प्रयोग गरिन्छ जसलाई माला ध्यान पनि भनिन्छ। एकदमै सान्दर्भिक रीतिले यहाँले यो उत्तर दिनुभयो। पक्कै पनि यो शरीरको बनावट हेर्दाखेरि त शरीर पनि एक प्रकारको प्रकृति नै हो। अर्को कुरा के छ भने परमात्मा शिवको जस्तो यसमा 1 देखि 21वटा मुखसम्म हुने गर्दछन् यस रुद्राक्षको दानामा। जो एकमुखी रुद्राक्ष छ यो एकदम महँगो र महत्त्वपूर्ण मानिन्छ। यसको आध्यात्मिक अर्थ के हो भने जसले परमात्मा शिव बाबालाई मेरा तो एक शिव बाबा दूसरा न कोही भनेर एक मुखले आफ्नो मनरूपी मुख भनौँ न एक भगवानतिर मात्र लगाएको छ त्यो आत्मा एकमुखी भयो। जसले अब 2 मुखे 3 मुखे भनेको जसले अब मेरा छोराछोरी पनि छन्, घरबार पनि छ, अनि शिव बाबा पनि हुनुहुन्छ, अब 3 मुख भयो होइन, 21 मुखसम्म भनेको। यसरी यो आध्यात्मिक रूपमा जो एकमुखी छ, एकादशी, एकाव्रती, एकानामी छ, ऊ एकमुखी रुद्राक्ष अथवा एकमुखी परमात्माको सिवाय उसको जीवनको अर्को कुनै लक्ष्य छैन। त्यो आत्माको प्रतीक एकमुखी रुद्राक्ष हो जो एकदम महँगो महत्त्वपूर्ण हुने गर्दछ। धेरै दुर्लभ पनि छन् त्यस्ता उत्पत्ति पाइन्छन्। दिदी यहाँले यो भनिरहँदाखेरि एक बाबा दूसरा न कोही गर्दाखेरि मलाई मेरो आमाको बुवाको साथसाथै मन्दिर परिसरमा जो भक्तजनहरूले गायन गर्ने एउटा गीतको मलाई याद आएको छ कि तमेव माताश्च पिता तमेव बन्धुश्च सखा तमेव भनेर यसरी गायन गरिन्छ। भगवानसँग मन लगाउँदाखेरि अरू सम्बन्ध हामीले त्याग्नु पर्ने हो या सबै यो अलिकति यसको के छ, यो कसरी हामीले एक बाप दूसरा न कोहीको रहस्यलाई हामीले बुझ्ने त? वास्तवमा परमात्मालाई पूजा अर्चना गर्दा अक्सर भक्तहरूले यो गीत गाउने गर्दछन्। हामीले पनि गाउँदै आएको हो। अवश्य पनि यो शरीरलाई जन्म दिने मातापिता
बन्धु सखा स्वामी त जन्म बाई जन्म मिल्नुहुन्छ र फेरिनुहुन्छ। किनकि शरीर विनाशी छ, शरीरको विनाश सँगसँगै शरीरका सम्बन्धहरू पनि के हुने गर्दछन्, विनाश हुने गर्दछन्। तर आत्मा अमर छ, अविनाशी सनातन अयोनिज छ। आत्मा सनातन बीजम, आत्मा कहिले पनि मर्दैन भने आत्माको पिता परमात्मासँग जो सम्बन्ध छ त्यो सम्बन्ध कहिल्यै पनि मर्दैन, अमर सम्बन्ध। त्यसैले उहाँ हाम्रो आत्माको सच्चा सच्चा माता पिता, बन्धु सखा स्वामी साजन भनेर हामीले गीत गाउँछौँ। तुमी हो विद्या द्रविणम तुमी हो सर्व मम देव देव। विद्या, धन सम्पत्ति, बुद्धि, सबै प्रकारको शक्ति, सर्वशक्तिवान यस चराचर जगतका स्वामी भगवान हुनुहुन्छ भनेर सर्व सम्बन्धले जो जीवात्माले यस सृष्टिमा वर्तमान समय यस सङ्गम युगमा भगवानसँग सर्व सम्बन्धको अनुभव गर्दछ, भगवानले त्यो अनुभव गराउनुहुन्छ। जस्तो हजुरले माताको रूपमा बाबालाई याद गर्नुभयो भने माताकै अनुभव हजुरलाई गराउनुहुन्छ। पिताको रूपमा याद गर्नुभयो भने पिताकै सम्बन्धको भूमिका कोही पनि व्यक्तिको माध्यमबाट, जस्तै हजुरले डक्टरको रूपमा याद गर्नुभयो, तपाईँ बिमार हुनुहुन्छ भने कोही पनि मानिसलाई निमित्त बनाएर तपाईँको उपचार गर्नुहुन्छ। यो अनुभव गर्ने कुरा हो। यो भनेपछि भगवान डक्टरै बनेर आउने होइन कि हामीलाई त्यो सम्बन्धको अनुभूति कर्तव्यको माध्यमबाट परमात्माले परिपूर्ति गर्नुहुन्छ। त्यसैले आत्माको रियल सम्बन्ध, आत्माको पति परमात्मा, आत्मा पार्वती त परमात्मा शिव, आत्मा सीता त परमात्मा राम, आत्मा परमात्माको सजनी हो हैन। त्यस कारणले घरमा जति पनि साजन छन् मानिसहरूको, दिदीबहिनीहरूको पति हुनुहुन्छ त्यो त नक्कली पति भए। सक्कली र असली पति त आत्माको परमात्मा जो सदाको हर जन्मको जीवन साथी हुनुहुन्छ। यो त मेडिटेसनमा अनुभव गर्ने कुरा हो। त्यसैले भनिन्छ आध्यात्मिकता शब्द होइन, अनुभूति हो। यो सम्बन्धको जब हजुरले जीवनमा अनुभव गर्नुहुन्छ, 84औं जन्मसम्म पनि कुनै पनि सम्बन्धबाट हामीलाई यो सृष्टिमा दुःखको अनुभूति, बिछोडको अनुभूति हामीले भोग्नु पर्दैन। यो परमात्माको सन्देश हो। एकदमै वर्तमान समयको पुकार पनि यही छ कि अनुभव, व्यक्तिलाई अनुभवको एउटा कमी छ, एउटा महसुसता भइरहेको छैन। हामीसँग ज्ञानका त ठुला ठुला पुस्तकहरू छन्, तर अनुभवमा हामी सायद शून्य अवस्थामै छौँ। दिदी यहाँले भन्दै हुनुहुन्थ्यो हामीले सर्व सम्बन्ध शिवसँग निभाउनुपर्छ, अपनाउनुपर्छ, तसर्थ त्यसपछि मात्रै हामीलाई अनुभव हुने गर्दछ। तर शिवको बारात भनेर पनि हामीले कता कथा कहानीमा दृश्यहरूमा देखेका छौँ कि शिवले पनि त हामीसँग एउटा ठोस सम्बन्ध निर्वाह गर्नुपर्ने हुन्छ, तर पनि उहाँको बरातमा कहिले सतीसँग विवाह भएको, कहिले पार्वतीसँग, यी इत्यादि कुराहरूको यसको चाहिँ आध्यात्मिक रहस्य कसरी बुझ्ने हामीले? हो, अघि नै भने हो, पार्वती शब्दको अर्थ पार्वतनमा रहनेवाला बत्ती अथवा आत्मा ज्योति। आत्मा ज्योति परम धाम दीप ज्योति नमस्तुते भनेको छ नि। आत्मा ज्योति पार्वतनमा रहनेवाला आत्मालाई पार्वती भनिन्छ। हजुर पनि पार्वती हुनुहुन्छ। सीता पनि आत्माको प्रतीक हो। यसमा पुरुष र स्त्रीको केही खेला छैन। यो त शरीर वस्त्र हो नि, एउटा शरीर त वस्त्र हो। हजुरको एउटा पुरुषको वस्त्र छ, म स्त्रीको रूपमा, आत्मा त निर्लिङ्ग छ नि त। त्यसैले गर्दा परमात्माको आत्मासँग अविनाशी सम्बन्ध छ। विवाह शब्द कसरी गयो भन्दा विवाहमा लगनगाँठो बाँधिन्छ, सम्बन्ध जोडिन्छ, धरती आकाश समुद्रलाई साक्षी राखेर 7 फेरा घुमेर एउटा सम्बन्ध बाँधिन्छ नि। त्यो सम्बन्ध तर आज त्यो सम्बन्ध त 1-2 महिनामा ब्रेकअप भएको छ नि। सम्बन्ध संसारमा त्यो सम्बन्ध अविनाशी भएको छैन, दिनोदिन बिग्रँदै गएको छ। त्यो सम्बन्ध आत्मा र परमात्माको मिलन, भेटघाट, सम्बन्ध स्थापित हुनु यो एक प्रकारको विवाह हो। शिवसँग सजनी बनेर परमात्मासँग विवाह भइसकेपछि भगवानले जसरी विवाह हुँदाखेरि अब भनौँ न दुलहा दुलहन हुन्छन्, उनीहरू त साथसाथमा कारमा जान्छन्। अनि उनका जो इष्टमित्रहरू, भाइ भारदार, मतलब कि नजिकका चाहिँ
सँगसँगै माला लगाएर जान्छन्। जान्छन् हजुर कोही त फेरि गाडीबाट सिधै भतेरमा पनि भेट हुने पनि हुन्छ नि त्यस्ता अलिक व्यस्त खालका। हुनेहरू त्यस्ताहरू पनि हो, हजुर उनीहरू चाहिँ एकदम पछि यसो सामेल मात्रै हुन्छन्। हजुर बराती त सबै बराती हुन् नि। हजुर तर हामी आत्मा पनि परमधाम जाँदा परमात्मा शिवको साथमा एकै ठाउँमा यसरी बसेर परमधाम जाने कि अब नजिकको साथीभाइ जस्तो भाइ भारदार इष्टमित्र जस्तो बनेर जाने कि अनि एकदमै पछि एउटा हुन्छ नि सामेल मात्रै हुने फर्मालिटी मात्रै हो त्यस्तो बनेर जाने। त्यो शिवको बरात भनिएको छ शास्त्रमा। शिवको बरात चाहिँ कस्तो थियो अरे भने ससुराल घरबाट माइती घरबाट घरसम्म त्यो त्यति ठुलो बरात थियो अरे कि। भनेपछि कति ठुलो भनेपछि देखाइएको छ कि परमात्मा शिवको बरातमा जात सोधियो, के जात हुनुहुन्छ भगवान्, मातापिता छन् कि छैनन्, गोत्र के हो, घर कहाँ हो भन्दाखेरि शिवको गोत्र पनि छैन, मातापिता पनि हुनुहुन्न, कोही पनि छैन। उहाँ त सबको पिता हुनुहुन्छ, अजन्म हुनुभयो, कसैले जन्म दिने कुरा पनि भएन। शिवको त यो सारा संसारको नै जीवात्माहरू भूत प्रेत किरा माकुरा जीव जन्तु मान्छे देवता किन्नर दैत्य सबै खुसी भएर सबै त्यो बरातमा भाग लिनुभयो अरे कि। भनिएको छ भूत प्रेत सबै आयो भनेपछि मान्छे अशरीरी भयो, शरीरबाट मतलब कि अव्यक्त भावबाट पनि ती आत्माहरू आएर जीव जन्तु पनि त परमात्मा शिवकै रचना भयो नि। यी सबै नै परमात्मा शिवसँग सम्मिलित भए अथवा यी सबको उद्धारकर्ता, यी सबको मालिक, यी सबको स्वामी परमात्मा भएको हुनाले परमात्माको जो परमधाम जाने जो बरात छ त्यो बरातमा सम्पूर्ण जीवात्माहरू सम्मिलित हुनेको एउटा प्रतीक हो। तर साथसाथमा जो सजनी बनेर जानेवाला छिन् नि ती त कस्तो भन्दा एकदम परमात्मा शिव समान अत्यन्त सुन्दर ज्ञान गुण शक्तिले जो परमात्माले श्रृङ्गार गर्नुहुन्छ नि अन्तर आत्मालाई, त्यो सम्पूर्ण श्रृङ्गारी मूर्त आत्मा भने साथसाथमै जाने भयो। यो अत्यन्त सुन्दर रहस्य। यसलाई राम्रोसँग बुझ्नको लागि 7 दिनको कोर्स गर्नुपर्ने हुन्छ। अत्यन्तै राम्रो, कति खुला छ एकदम। यो आध्यात्मिक चिन्तनले त बल्ल यो आत्मालाई प्राप्ति भइरहेको त्यस्तो अनुभव भइरहेको छ हामीलाई। कति अन्धकारमा कति अन्धविश्वासले हामीले यी पूजाआजा यसरी भगवान्लाई प्रसन्न पार्ने विधिहरू अपनायौँ, तर वास्तविक यो आध्यात्मले त हामी सबैलाई एक प्रकारको जागरण दिने हामीले अनुभव गरिरहेका छौँ। सायद यसैलाई नै पनि शिवको तेस्रो नेत्र खुल्दाखेरि यसरी विनाश हुन्छ भनिन्छ। सायद यसको पनि केही तालमेल पक्कै पनि होला। यसको बारेमा हामी पछि थप कुराकानी गर्ने नै छौँ। आजको कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्य अत्यन्तै सुन्दर ढङ्गले अघि बढिरहेको छ। आज पनि हामीले थाहा पायौँ कि हजारौँ वर्षदेखि भगवान्लाई माता पिता बन्धु सखा स्वामी साजनको रूपमा हामीले पुकारिरहेका थियौँ, गाना गाएर भजन कीर्तन जपिरहेका थियौँ। आज थाहा पायौँ बल्ल कि भगवान्सँग सबै सम्बन्ध निर्वाह गर्दाखेरि बल्ल हामीलाई त्यो सम्बन्धबाट प्राप्त हुनेको अनुभूति हुन्छ र हाम्रो जीवन सफल हुन्छ। पक्कै पनि जहाँ शिवसँग हाम्रो लगन लाग्छ त्यहाँ हामीले आफूलाई बिर्सेर भोले बाबाको कृपाले हामीलाई यति अगाडि बढाउनुहुन्छ, हाम्रो सारा जीवन नै सफल पारिदिनुहुनेछ। यस्ता रोचक प्रसङ्गहरू साथसाथै प्रश्नहरूलाई समाधान गर्दै जाउँला। आगामी श्रृङ्खलामा फेरि भेटौँला। आजको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। ओम शान्ति। नमस्कार।